गर्नुहोस् तपाईको आफ्नै तपाईकै नजिक रेडियो धनकुटा हेलो हाई भेरी गुड इभिनिङ कार्यक्रम प्रत्येक साताको मंगलबारदेखि बिहीबारसम्म राति 9:15 देखि 10 बजेसम्म सुन्न र सहभागी हुन नभुल्नुहोला। म जयन्ती राईको साथमा कार्यक्रम हेलो हाई भेरी गुड इभिनिङ सेवारो नमस्कार। जति पनि रेडियो धनकुटा 106.2 मेगाहर्ज ट्युनिङ गरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रमा हार्दिक स्वागत भन्न चाहन्छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा 106.2 मेगाहर्ज मार्फत कार्यक्रम गुड नाइट। यस कार्यक्रममा हामी स्पेशल तपाईको मनमुटुको मान्छेको म्यासेज लिने गर्दछौँ। यदि तपाईको माझ आफ्नो मनमुटुको मान्छेको म्यासेज रेडियोको माध्यमबाट आफ्ना स्पेशल शुभकामना गुड नाइट राख्न चाहनुहुन्छ भने तपाईँ फोन गर्न सक्नुहुनेछ। फोन गर्नको लागि चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ र तपाईँ फेसबुकमा पनि म्यासेज छोड्न सक्नुहुनेछ। म्यासेज छोड्नको लागि चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुपर्ने हुन्छ रेडियो धनकुटा एफएम सर्च गर्नुहोस्। त्यहाँ हामीले स्पेशल तपाईँको लागि भिडियो लाइभ छोडेका छौँ। त्यहाँ आजको आफ्नो स्पेशल गुड नाइट विसेस राख्न सक्नुहुनेछ। अहिले एकदमै रात्रिकालीन समय रहेको छ र यो रात्रिकालीन समयमा कति श्रोता मित्रले चाहिँ अघि खाना खाइसकेर आफ्नो फ्यामिलीसँग एकदमै गफगाफ गर्दै हुनुहुन्छ होला अनि कति श्रोता मित्र चाहिँ एकदमै फेसबुकमा आफ्ना साथीभाइसँग च्याटिङ गर्दै हुनुहुन्छ होला अनि कति श्रोता चाहिँ एकदमै सुत्ने तर्खरमा हुनुहुन्छ होला। तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आराम कुशल हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु र यो कार्यक्रम चाहिँ मंगलबार 9:15बाट बिहीबारसम्म सुन्न सक्नुहुनेछ र सुन्दै पनि आइरहनु भएको छ र यस कार्यक्रममा हामी स्पेशल तपाईँको गुड नाइट विसेस लिने गर्दछौँ है। तपाईँलाई थाहा पनि छ यदि तपाईँ समवान स्पेशललाई गुड नाइट विसेस राख्न चाहनुहुन्छ भने म्यासेज गर्न सक्नुहुनेछ। धेरैको चाहिँ नाम नलिनुहोला भन्न चाहन्छु र अहिले पनि हामी स्पेशल तपाईँको लागि गीत राख्नेछौँ है। गीत पश्चात पुनः म तपाईँको फोन कल अनि तपाईँको म्यासेज लिन फर्किआउनेछु। त्यति बेलासम्म रेडियो धनकुटा 106.2 मेगाहर्ज ट्युनिङ गर्दै रहनुहोला। आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई रातको जुन हेर्दै सम्झन्छु तिमीलाई आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई भन भन तिमी के कल्पिन्छौ। वाउ मलाई एकदमै यो गीत चाहिँ मनपर्छ क्या। अहिले एकदमै रात्रिकालीन समय रहेको छ। यो समयमा चाहिँ एकदमै छतमा बसेर होइन तारा गन्दै बस्छ। वाउ
वाउ यो गीत कति राम्रो लाग्छ मलाई है तपाईँलाई पनि मनपर्छ होला है मन पर्यो भने कमेन्टमा मलाई पनि मन पर्यो भनेर कमेन्ट गर्नु न है यो मुभी चाहिँ मैले पनि यो फिल्म यो चाहिँ एकदमै मुभी सङ रहेको छ है यो मुभी मैले हेरेको थिएँ त्यतिखेर यो गीत मलाई एकदमै मन पर्यो है त्यहाँदेखि चाहिँ होइन प्रायः सुनिरहेको छु यो गीत हजुर एकदमै सुमधुर गीत पश्चात पुनः म तपाईँहरूलाई स्वागत हुन चाहन्छु अहिले तपाईँ सुन्दै हुनुहुन्छ धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा 106.2 मेगाहर्ज मार्फत कार्यक्रम गुड नाइट यो कार्यक्रम चाहिँ मंगलबार 9:15बाट बिहिबारसम्म सुन्न सक्नुहुनेछ र सुन्दै पनि आइरहनु भएको छ यस कार्यक्रममा चाहिँ हामी स्पेशल तपाईँको मन मुटुको म्यासेज लिने गर्दछौँ यदि तपाईँको माझ मन मुटुको मान्छेको म्यासेज रहेका छन् भने तपाईँ म्यासेज गर्न सक्नुहुनेछ र फोन पनि गर्न सक्नुहुनेछ हामीसँग दुईटा अप्सन रहेको छ जुन अप्सन तपाईँलाई इजी लाग्छ त्यही अप्सनबाट तपाईँ आउन सक्नुहुनेछ जसका लागि चाहिँ फर्स्ट अप्सन रहेको छ फोन गर्नका लागि चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ र तपाईँ म्यासेज पनि गर्न सक्नुहुनेछ म्यासेज गर्नका लागि चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुपर्ने हुन्छ रेडियो धनकुटा एफएम सर्च गर्नुहोस् है त्यहाँ हामीले स्पेशल तपाईँको लागि एकदमै है भिडियो लाइभ छोडेका छौँ त्यहाँ चाहिँ आजको आफ्ना स्पेशल म्यासेज कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ अहिले एकदमै रात्रिकालीन समय रहेको छ यो समयमा चाहिँ होइन कति श्रोता मित्र चाहिँ एकदमै होइन फेसबुकमा आफ्ना साथीभाइसँग च्याटिङ गर्दै हुनुहुन्छ होला कति चाहिँ म्यासेजमा बोल्दै हुनुहुन्छ होला अनि कति चाहिँ गुड नाइट कार्यक्रमको पर्खाइमा हुनुहुन्छ होला तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आराम कुशल हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु र अहिले भने चाहिँ टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ म उहाँको आवाज अनिर गर्न चाहन्छु उहाँ कहाँबाट को हुनुहुन्छ हेलो गुड इभिनिङ नमस्ते कहाँबाट को बोल्नुभयो पास्टरबाट सुस्मिता लिम्बू बोल्दै हुनुहुन्छ स्वागत छ कार्यक्रम गुड नाइटमा अनि ओके अनि सन्चै हुनुहुन्छ हो कि बिरामी हुनुहुन्छ हजुर अनि के हो सुतिसक्नुभयो कि क्या हो सायद ओछ्यानमा ढल्किरहनु हजुर एकदमै फर्स्टमै लागिरहेछ है ल सुस्मिताजी आफू निदाउनुभन्दा अगाडि आफ्नो मनको मान्छेलाई गुड नाइट भन्नुहोस् अनि आफ्ना स्पेशल साथीलाई पनि गुड नाइट भन्न सक्नुहुनेछ Thank you very much. Okay, bye. Thank you very much for calling. उहाँ हुनुहुन्थ्यो पाँचबाट सुस्मिता लिम्बू है उहाँले पनि आजको आफ्ना स्पेशल गुड नाइट विशेष आफ्नै आवाजबाट र रेडियोको माध्यमबाट राखेर बिदा मागेर गइसक्नु भएको छ यदि तपाईँको माझ पनि गुड नाइट विशेष रहेका छन् भने तपाईँ दुईटा अप्सनबाट आउन सक्नुहुनेछ पहिलो अप्सन रहेको छ फोन गर्नका लागि चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ र तपाईँ म्यासेज पनि
पनि गर्न सक्नुहुनेछ है म्यासेज गर्नका लागि चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुपर्ने हुन्छ रेडियो धनकुटा एफएम सर्च गर्नुहोस् त्यहाँ हामीले स्पेसल तपाईँको लागि भिडियो लाइभ छोडेका छौँ है त्यहाँ आजको आफ्नो स्पेसल म्यासेज छोड्न सक्नुहुनेछ र अहिले पनि फेरि अर्को साथी हुनुहुन्छ म उहाँको आवाज अनिर गर्न चाहन्छु उहाँ कहाँबाट को हुनुहुन्छ हेलो ओके गुड इभिनिङ म एकदमै कन्फ्युज भएँ काठमाडौँबाट बुद्ध चाहिँ मैले पनि होइन लाइभमा तपाईँ हेरिरहनु भएको छ भनेर हेरिरहेको छु है ओके ओके अनि गोपालजी गोपाल बुद्धजी सन्चै हुनुहुन्छ हजुर गोपाल सर एकदमै काठमाडौँतिर नै हुनुहुन्छ अनि एकदमै आराम नै हुनुहुन्छ हजुर अनि बुद्धजी अनि बुद्धजी हजुर मेरो त खाना भइसक्यो है अनि तपाईँको भयो खाना अहिलेको लकडाउन समयमा यस्तै हो अब बाहिर जानु भएन अब केही कुरामा टाइम पास गर्नुपर्छ सो होइन तपाईँ सामु चाहिँ हामी नै आएका छौँ हामी मिलेर होइन लकडाउनलाई यसरी नै कटाउनु पर्छ है बुद्धजी हस् हुन्छ ओके बाई बाई थ्याङ्क यू भेरी मच फर कलिङ उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट बुद्ध है उहाँले पनि आजको आफ्ना स्पेसल गुड नाइट विसेस आफ्नै आवाजबाट राखेर बिदा मागेर गइसक्नु भएको छ यदि तपाईँ पनि आफ्नै आवाजबाट आफ्नै गाउँठाउँबाट आफ्नै आवाजबाट रेडियोको माध्यमबाट र फेसबुक लाइभ मार्फत आफ्नै स्पेसल गुड नाइट विसेस आफ्नो मनमुटुको मान्छेलाई गुड नाइट भन्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 9860 रहेको छ र अहिले पनि फेरि अर्को साथी हुनुहुन्छ है म उहाँको आवाज अनिर गर्न चाहन्छु उहाँ कहाँबाट को हुनुहुन्छ हेलो नमस्कार कहाँबाट कसको आवाज स्वागत छ हजुरलाई कार्यक्रम गुड नाइटमा अनि सन्चै हुनुहुन्छ ओके सधैँ यस्तै खबर सुन्न पाऊँ अनि हजुरको खाना भयो ओके हजुरको खाना भइसक्यो अनि के गर्दै हुनुहुन्छ होला सुत्ने टाइम भयो कि यसो अघि सुतिसक्नु भयो अब चाहिँ सुतेको ल आफू निदाउनुभन्दा अगाडि कसलाई गुड नाइट भन्न चाहनुहुन्छ Thank you. नमस्कार बाबाई थ्याङ्क यू भेरी मच फर कलिङ उहाँ हुनुहुन्थ्यो भोजपुरबाट त्रिलोक त्रिवेणी राई उहाँले पनि आजको आफ्नो स्पेसल गुड नाइट विसेस आफ्नै आवाजबाट राखेर बिदा मागेर गइसक्नु भएको छ र अहिले पनि फेरि अर्को साथी हुनुहुन्छ फेरि म उहाँको आवाज अनिर गर्न चाहन्छु उहाँ कहाँबाट को हुनुहुन्छ हेलो गुड इभिनिङ नमस्ते नमस्ते हजुरको भोइस चाहिँ एकदमै चिनिया जस्तो लाग्यो बट कन्फ्युज भएँ हजुरको शुभ नाम भन्नुहोस् न है मलाई त्यस्तै लागिरहेको थियो प्रशान्त चाहिँ स्वागत छ है हजुरलाई ओके अनि प्रशान्तजी सन्चै हुनुहुन्छ अब के भन्नु है मैले भन्ने शब्दै भएन अनि प्रशान्तजी के गरिरहनु भएको छ नि अहिले
अघि प्रोग्राम सुन्दै बसिरहेको अब सुत्नभन्दा अगाडि चाहिँ होइन आफ्नो स्पेसल गुड नाइट कसलाई भन्न चाहनुहुन्छ प्रशान्तजी? हुन्छ विशेष त अब हजुरलाई नै गुड नाइट थ्याङ्क यू अनि साथी हाम्रो स्टार अमृतिको इलाम पुरानुहुन्छ उहाँलाई गुड नाइट शुभेच्छा पनि भन्न चाहन्छु। अनि हुनुहुन्छ यता हाम्रो शशिकला राई अनि हुनुहुन्छ हाम्रो यता धेरैले सुन्नुहुन्छ आशिष नाइन बस्ने चाहिँ अनि हाम्रो उपासा राई बिहानी अनुष्का हुनुहुन्छ। लगायत अब सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्दै सुन्नु। नमस्कार बाई थ्याङ्क यू भेरी मच फर कलिङ। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट प्रशान्त। उहाँले पनि आजको आफ्ना स्पेसल गुड नाइट विशेष आफ्नै आवाजबाट राखेर बिदा मागेर गइसक्नु भएको छ। यदि तपाईँ पनि आफ्नै आवाजबाट गुड नाइट विशेष आफ्नो मनको मान्छेलाई राख्न चाहनुहुन्छ भने तपाईँ फोन गर्न सक्नुहुनेछ। फोन गर्नका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ। र जतिजनाले तपाईँ लाइभ हेरिरहनु भएको छ यदि हाम्रो पेजलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरेर साथ दिनुहोला भन्न चाहन्छु। र अहिले एकदमै रात्रिकालीन समय रहेको छ है। यो समयमा तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आराम कुशल हुनुहुन्छ होला। र अहिले एकदमै महामारी सिजन रहेको छ है। यो समयमा चाहिँ आफू एकदमै बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ है। र अहिले पनि फेरि अर्को साथी हुनुहुन्छ, म उहाँको आवाज अनिर गर्न चाहन्छु। उहाँ कहाँबाट को हुनुहुन्छ? हेलो गुड इभिनिङ नमस्कार। कहाँबाट को बोल्नुभयो? कमला स्वागत छ हजुरलाई। अनि सन्चै हुनुहुन्छ? अनि कमलाजी के गर्दै हुनुहुन्छ होला? ओके सुत्नै आँटेको होला। आफू सुत्नुभन्दा अगाडि कसलाई गुड नाइट भन्न चाहनुहुन्छ? गुड नाइट भन्न चाहन्छु। अनि यस हुने मम्मीलाई अनि अन्त दिदीलाई मेरो बुवा मम्मी दिदीचोटि भनेको अनि मेरो बुवालाई पनि दिदीहरू साथीहरू सबैलाई गुड नाइट भनिदिनु। बाई दिदी। ओके बाई बाई थ्याङ्क यू भेरी मच फर कलिङ। उहाँ हुनुहुन्थ्यो धनकुटा ताङखुवाबाट कमला मक्रान्ति है। उहाँले पनि आफ्नो स्पेसल एकदमै मिठो मुस्कानका साथ आफ्नो फ्यामिलीलाई गुड नाइट विशेष राखेर बिदा मागेर गइसक्नु भएको छ। यदि तपाईँ पनि आफ्ना स्पेसल गुड नाइट विशेष राख्न चाहनुहुन्छ भने तपाईँ फोन गर्न सक्नुहुनेछ है। फोन गर्नको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ। र अहिले भने चाहिँ म तपाईँको एक दुईटा म्यासेज लिनेछु, त्यसपछि म तपाईँको फोन कल लिनेछु। र आजको एकदमै फर्स्ट म्यासेज रहेको छ लोकमाया सुनुवार लेख्नुहुन्छ गुड नाइट अल। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ याखाको छोरा लेख्नुहुन्छ हेलो हाई गुड इभिनिङ दर्शन नमस्ते विथ मी सन्देश राई फ्रम शङ्कुसभा 5 खम्ब नगरपालिका 9 मलेसिया। आजको कार्यक्रम मार्फत गुड नाइट विशेष राख्नुपर्दा ऋषिराज कोइराला, पूर्वेली आकाश राई, ममता याखा, फुच्ची बुनु सरस्वती श्रेष्ठ र आर्य श्रेष्ठ लगायत सम्पूर्णलाई गुड नाइट भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ प्रेम गुरुङ लेख्नुहुन्छ हेलो सिस दर्शन नमस्ते म प्रेम गुरुङ काठमाडौँको समा खुसीबाट लाइभ हेरिरहेको छु। सम्पूर्ण साथीहरूलाई सम्झना छ भन्दै बाई भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ भागी पविन कुरुम्बाङ लेख्नुहुन्छ हेलो हाई सेवारो विथ मी तिनजुरे मिडिया ग्रुपको मेम्बर टिटिएम राइट नाउ काठमाडौँबाट प्रवीण गुरुम्बाङ गुड नाइट विशेष सुमी पोया, सोनिया भोटिया, अनिता आर्यल, आरजे सङ्गीता तुमेहाङ, विमलाई हायु बिमु, सरू लामा लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ सङ्गम सुब्बा लेख्नुहुन्छ नमस्कार दिदी गुड इभिनिङ म सङ्गम सुब्बा छतरजोरपाटी हाल विराटनगरबाट हो। मेरो घरमा हुनुहुने घर परिवारलाई गुड नाइट अनि हजुर र डिकेटी एफएम होल युनिटलाई र मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई गुड नाइट बाई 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 भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ ममता याखा लेख्नुहुन्छ गुड नाइट डियर तामाङ पञ्च दाई याखाको छोरा मोहन आङ्ला लिम्बू मिरक अनि विकास याखा अनि
एरोन याखा लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ थ्याङ्क यू भेरी मच म्यासेजको लागि अनि अर्को म्यासेज रहेको छ राई कान्छा लेख्नुहुन्छ गुड नाइट अल माई फ्रेन्ड्स थ्याङ्क यू भेरी मच म्यासेजको लागि अनि अर्को म्यासेज रहेको छ दिपेन राई लेख्नुहुन्छ हेलो नमस्ते गुड नाइट ह्याभ अ स्विट ड्रिम सिस्टर एन्ड अल धनकुटा रेडियो युनिटलाई एन्ड माई फ्यामिली म पास्टर फिदिमबाट लाइभ हेरिरहेको छु भनेर म्यासेज गर्नुभएको छ थ्याङ्क यू भेरी मच म्यासेजको लागि अनि अर्को म्यासेज रहेको छ है हेरिरहेको छु म्यासेज रहेको छ रामलाल सुमन लेख्नुहुन्छ हेलो हाई नमस्कार रात्रिकालीन हजुर के छ खबर आरामै हुनुहुन्छ भन्नुभएको छ है म एकदमै आरामै छु अनि उहाँ लेख्नुहुन्छ अब बस्ने भन्नुभएको छ है हामी गुड नाइट प्रोग्राममा चाहिँ हामी तपाईँ के भन्छ है त्यस्तो गीतलाई डेडिकेट गर्दैनौँ भन्न चाहन्छु अहिले भने फेरि म एकजनाको कल लिन चाहन्छु ओहो सरी म एकजनाको कल लिनेछु त्यसपछि आजको ब्रेक जानेछ उहाँ कहाँबाट को हुनुहुन्छ हेलो नमस्कार हेलो नमस्ते नमस्कार हजुरको शुभ नाम हजुरको शुभ नाम पुनः एकपटक भन्नुहोस् न है समृद्धि छेत्री गुड नाइट प्रोग्राममा स्वागत छ हजुरलाई अनि समृद्धिजी सन्चै हुनुहुन्छ म पनि एकदमै सन्चै छु मैले खाना लिइसकेँ अनि हाम्रो ब्युटिफुल के भन्छ समृद्धिले खाना लिनुभयो ओके सदा यसरी नै खुसी रहनुहोस् सदा पनि हामीलाई लाइभ हेरेर म्यासेज गरेर कल गरेर साथ दिनु है समृद्धिजी ओके अनि काठमाडौँबाट आफ्ना स्पेसल गुड नाइट विसेस कसलाई दिन चाहनुहुन्छ थ्याङ्क यू नमस्कार बाबाई थ्याङ्क यू भेरी मच फर कलिङ उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट समृद्धि छेत्री उहाँले पनि आजको आफ्ना स्पेसल गुड नाइट विसेस आफ्नै आवाजबाट राखेर बिदा मागेर गइसक्नु भएको छ यसरी नै आगामी दिनहरूमा पनि हामीलाई लाइभ मार्फत हेरेर कल गरेर साथ दिनुहोला भन्न चाहन्छु अहिले पनि हामी स्पेसल तपाईँको लागि गीत राख्नेछौँ है गीत पश्चात आजको ब्रेक जानेछ ब्रेक पश्चात पुनः म तपाईँको फोन कल अनि तपाईँको म्यासेज लिन फर्किआउनेछु त्यतिन्जेलसम्म रेडियो धनकुटा 106.2 मेगाहर्ज ट्युनिङ गर्दै गर्नुहोला र लाइभ पनि हेर्दै रहनुहोला है ओ वाउ ओल्ड सङ ठाने पछि पढाइ हुन यो गीत चाहिँ होइन बच्चामा एकदमै सुनेको है पढाइ हुन के र एउटा हेलो हेलो गीत कस्तो लाग्यो है एकदमै ओल्ड सङ छ होइन सुन्नुमा एकदमै मिठास छ भोइसमा शब्दमा सबैमा है छोटो छोटो म्यासेज चाहिँ म यतिकै लिनेछु प्रशान्त श्रेष्ठ गुड नाइट अल थ्याङ्क यू मनिला राई लेख्नुहुन्छ के लेख्नु भएको छ
रमेश श्रेष्ठ गुड नाइट थ्याङ्क यू भेरी मच मेसेजको लागि मलाई चाहिँ आधुनिक सङ्गहरू एकदमै मनपर्छ है तर अलिकति गीत गाउन चाहिँ त्यस्तो धेरै आउँदैन सायद भोइसले साथ नदिएर होला हजुर कहाँबाट लाइभ हेरिरहनु भएको छ आफ्नो ठाउँको नाम पनि लेख्नु है मलाई चाहिँ एकदमै वाह क्या करे हम क्या करे हाम्रो विकेन्द्र लामाले लेख्नु भएको रहेछ है महारानी सबैभन्दा पहिलो पटक म भनेर है म त्यस्तो भनौँ न औ सरी मनहारी सबैभन्दा ओके सरी महारानी सरी विकेन्द्र लामा मनहारी सबैभन्दा पहिलो पटकमा भनेर वेलकम छ आइन्दा पनि यसरी नै हामीलाई लाइभ हेरेर अनि यसरी मेसेज गरेर साथ दिनु होला वेलकम छ हजुरलाई जेपिटी केटी पागल मन लेख्नुहुन्छ मम खानुभयो लभली दिदी हजुरको भनेर है मैले अघि नै मम खाइसकेको है सुवर्ण अवसर धनकुटा मोडल हस्पिटल प्राली धनकुटाले टिचिङ हस्पिटल काठमाडौँमा लामो समयसम्म काम गरिसक्नुभएका अनुभवी वरिष्ठ फिजिशियन डाक्टर रोशन झाको सेवा सुचारू गरिरहेकोले कुनै पनि किसिमका रोगहरूबाट पीडित बिरामी महानुभावहरूलाई धनकुटा मदनचोक स्थित मोडल हस्पिटलमा गई विशेष छुटका साथ स्वास्थ्य सेवा लिई मौकाको फाइदा उठाउनु अनुरोध छ अस्पतालबाट प्रदान हुने सेवाहरू प्रत्येक दिन बिहान 10 बजेदेखि 5 बजेसम्म बिरामी जाँच सेवा प्रत्येक दिन ल्याब सेवा भिडियो एक्सरे सेवा इसिजी सेवा महिला तथा प्रसुति सम्बन्धी सेवाहरू साथै पायल्स फिस्टुला शरीरमा पलाएका गाँठागुठी लगायतका रोगहरूको विशेषज्ञ डाक्टरहरूबाट सर्वसुलभ तरिकाले उपचार गरिन्छ थप जानकारीको लागि सम्पर्क धनकुटा मोडल हस्पिटल प्राली धनकुटा 7 मदनचोक व्यापारिक भवनको माथिल्लो तला आगामी दिनहरूमा पनि गीतहरू मन पराउन अनि यसरी लाइभ हेरेर अनि मेसेज गरेर साथ दिनु होला यदि हाम्रो पेजलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरेर साथ दिनु है डडेलुबाट वन जोगाऊ अमूल्य वन सम्पदाको संरक्षण गरौँ डिभिजन वन कार्यालय धनकुटाको वन डडेलु नियन्त्रण सम्बन्धी अनुरोध गर्मी याम तथा हुरी बतासको समय अगावै सामुदायिक वनमा अग्नि नियन्त्रण रेखा तयार गरौँ बाटोको छेउछाउका रहेका झारपात र पत्करहरू सफा राखौँ गोठालाहरूलाई चुरोट पिँढीका छुटानी लाएर फाल्न अनुरोध गरौँ गोठालाहरूलाई आगलागी सलिना शेर्पा नमस्ते भन्नुभएको छ मित्रबाट पनि उहाँलाई नमस्ते बनाई आगलागीबाट बचाउन पालै पालो वनको रेखदेख गरौँ वनको छेउछाउमा भएका बारी काल्लामा आगो बाल्दा विशेष सतर्कता अपनाऊ वनभोज सकिएपछि आगो निभेको यकिन गरेर विद्यार्थीहरूलाई वन डडेलो रोकथाम गर्न सजग राखौँ वन वन्यजन्तु जैविक विविधता र प्राकृतिक वातावरणको संरक्षण गर्दै थप जनधनको क्षति हुनबाट बचाउनु सबैको कर्तव्य हुने हुँदा वन डडेलो नियन्त्रण कार्यमा सहयोग गर्न सबै सरकारी गैर सरकारी निकायहरू समुदायहरू नागरिक समाज स्थानीय निकाय लगायत सर्वसाधारण सबैमा हार्दिक अनुरोध गरिन्छ रुख रोपाऊ वन जोगाऊ डिभिजन वन कार्यालय धनकुटा
विराट मेडिकल कलेज टिचिङ हस्पिटल, जहाँ हरेक रोगको उपचार एउटै छाना मुनि गरिन्छ। नेपाल सरकारको सहकार्यमा सञ्चालित निःशुल्क सेवाहरू। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत स्वास्थ्य परीक्षण, ल्याब तथा डायग्नोस्टिक जाँच, बेड चार्ज, शल्यक्रिया, औषधि। आमा सुरक्षा कार्यक्रम अन्तर्गत निःशुल्क नर्मल तथा अपरेसन विधिबाट प्रसुति गराइन्छ। विपन्न वर्गका लागि विशेष सहुलियत अन्तर्गत हेड इन्जुरी, स्पाइनल इन्जुरी, अल्जाइमर्स तथा हेमोडायलिसिसको उपचारमा रु 1,05,000 सम्मको छुट। खोप सेवा अन्तर्गत प्रत्येक बुधबार नवजात शिशु तथा बाल बालिकाहरूलाई निःशुल्क खोप लगाइन्छ। डायलिसिस सेवा अन्तर्गत दुवै मृगौला खराब भएका बिरामीहरूको लागि निःशुल्क डायलिसिस सेवा। विराट मेडिकल कलेज टिचिङ हस्पिटल, टंकी। सम्पर्कका लागि टोल फ्री नम्बर 1660-215-2007। सूचना सूचना सूचना, आफू पनि बचौं, धरतीलाई पनि बचाऊ। के तपाईँ जैविक अर्ग्यानिक मलको प्रयोग गरी तरकारी बाली, अन्न बाली, फलफुल बाली, चिया खेती, अलैँची खेतीको उत्पादनमा वृद्धि गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजर कम्पनी प्रालीद्वारा जैविक प्रविधिबाट तयार पारिएको जैविक प्राङ्गारिक मल प्रयोग गरौँ। लुम्बिनी जैविक मलका फाइदाहरू: माटो खुकुलो बनाइदिने, पानी ग्रहण शक्ति बढाउने, मल ग्रहण गर्ने क्षमता बढाउने, साथै रोग लाग्न नदिने। सम्पर्कको लागि लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजर कम्पनी प्राली, प्रदेश नम्बर 1 को मुख्य सम्पर्क कार्यालय धनकुटा 7 को सिग्यास सँगै। सम्पर्क नम्बर 026-522-507 026-522-507। के तपाईँले आज निशान न्युज हेर्नुभयो? सत्य सत्य र निष्पक्ष समाचार। nisannews.com समाचारको पहरेदार। nisannews.com nisannews.com। तपाईको आफ्नै तपाईँकै नजिक रेडियो धनकुटा FM 102 मेगाहर्ज। हजुर, छोटो मिठो ब्रेक पश्चात पुनः म तपाईँलाई स्वागत भन्न चाहन्छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा 106.2 मेगाहर्ज मार्फत कार्यक्रम गुड नाइट। साथमा प्रस्तुता म सुदिना अनि मेरो साथमा टेक्निकल सपोर्टका लागि हुनुहुन्छ अनिता मिस। हामी दुई तपाईँको साथ रहनेछौँ। तपाईँ हाम्रो साथ रहनुहोस्। हामीसँगैको यात्रा ठिक आजको 10 बजेसम्म रहनेछ है। अहिले भने हाम्रो स्टुडियोको घडीमा 9:50 गइसकेको छ। अब करिब 10 मिनटसम्म म तपाईँको साथ रहनेछु। तपाईँ पनि मेरो साथ रहनुहोस् भन्न चाहन्छु है। र अहिले भने चाहिँ होइन आजको एकदमै लास्ट एन्ड लकी कलरको म कल अनियर गर्न चाहन्छु है। उहाँ कहाँबाट को हुनुहुन्छ? म उहाँको आवाज अनियर गर्न चाहन्छु भन्दै थिएँ। उहाँको फोन डिस्कनेक्ट भएको छ। प्लिज हामीलाई मिस कल नगर्नु न है, किनभने होइन मलाई गिद्दी लाग्छ कि मिस कल ज्यादा आयो भने। सो फेरि अर्को साथी हुनुहुन्छ, म उहाँको आवाज अनियर गर्न चाहन्छु। हेलो हेलो। ओके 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 मैले हेलो भनिरहेको थिएँ, उहाँले पनि हेलो भन्नुभयो, तर यत्तिकै डिस्कनेक्ट भइसक्यो है। फेरि अर्को साथी हुनुहुन्छ, म उहाँको आवाज अनियर गर्न चाहन्छु। एकदमै मिस कल आइरहेछ। प्लिज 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 मिस कल चाहिँ नगर्नु न है भन्न चाहन्छु होइन। मलाई चाहिँ एकदमै मिस कलदेखि इरिटेट लाग्छ कि। सो अहिले भने म तपाईँको म्यासेज लिनेछु। छवि गिरी लेख्नुहुन्छ, नमस्ते म छवि गिरी पासरबाट गुड नाइट विसेस कार्यक्रम सुनेर बस्ने सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, शशिकला राई लेख्नुहुन्छ, हेलो क्युटी दिना गुड नाइट मिस शशिकला राई भोजपुर ह्याभ अ स्विट ड्रिम टु स्माइल एलबी अनि प्रशान्त अनि विपना ऋतु लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, स्विट लभ पुष्प चौधरी लेख्नुहुन्छ, हेलो दर्शन हजुर इट्स मी तिनजुरे मिडिया ग्रुपको मेम्बर सयपुत्री
ग्रुप सयपत्री सप्तरी सरी तिनजुरे मिडिया ग्रुपको मेम्बर सप्तरीबाट पुष्प चौधरी बचनाउ धरान गुड नाइट माई फ्रेन्ड्स प्रशान्त लोकेन्द्र मिस यु ओके बाई भनेर मेसेज गर्नुभएको छ थ्याङ्क यू भेरी मच मेसेजको लागि अनि अर्को मेसेज रहेको छ है रेम लिम्बू लेख्नुहुन्छ गुड इभिनिङ नमस्कार हजुर म रेम लिम्बू दिल्लीबाट भनेर मेसेज गर्नुभएको छ थ्याङ्क यू भेरी मच मेसेजको लागि अनि अर्को मेसेज रहेको छ अभागी गुरुङले लेख्नुहुन्छ गुड नाइट अल माई फ्रेन्ड्स मी तिनजुरे मिडिया ग्रुपको मेम्बर ताप्लेजुङबाट चुच्ची केटी सरस्वती गुरुङ भनेर मेसेज गर्नुभएको छ थ्याङ्क यू भेरी मच मेसेजको लागि अनि अर्को मेसेज रहेको छ राज कालीकोटे लेख्नुहुन्छ गुड नाइट टु अल मी झापाली हिरो राई कालीकोटे बिर्तामोडबाट राइट नाउ बिर्तामोड कालीकोटे बिटिएम लेख्नु भएको छ एकदमै मलाई चाहिँ सर्ट फर्म आउँदैन सो मैले बिर्तामोड भने सरी बिटिएमबाट नाउ युएई बिरामी छु बाई भनेर मेसेज गर्नुभएको छ थ्याङ्क यू भेरी मच मेसेजको लागि उहाँ चाहिँ बिरामी रहेछ म हजुरलाई गेट वेल सुन भन्न चाहन्छु अहिले एकदमै महामारीको सिजन रहेको छ होइन एकदमै आफ्नो एकदमै केयर गर्नु होला भन्न चाहन्छु र अर्को मेसेज रहेको छ प्रमिला चौलागाई लेख्नुहुन्छ गुड नाइट अल थ्याङ्क यू भेरी मच मेसेजको लागि अहिले पनि फेरि टेलिफोन लाइनमा आजको एकदमै लकी कलर हुनुहुन्छ है म उहाँको आवाज अनिर गर्न चाहन्छु उहाँकाबाट को हुनुहुन्छ हेलो नमस्ते नमस्ते कहाँबाट को बोल्नु भयो राजा रानीको गाउँबाट हजुरको शुभ नाम आशिष हजुर अनि काठमाडौँतिर भन्नुभयो होइन के आज आइपुग्नु भयो हो ओहो किनभने म अब हुन्छ नि सदा हाम्रो कुरा भइरहेको छ त्यही भएर आज सो ठिकै छ अनि सन्चै हुनुहुन्छ ओके ल ठिकै छ है सन्चै हुनुहुन्छ होला नि है हजुर एकदमै म चाहिँ ठिक छु है त्यस्तो छैन आज चाहिँ चटपटे खाइरहेको थिएँ कि अलिकति खोकी चाहिँ लागिरहेको छ तर त्यस्तो होइन ओके थ्याङ्क यू भेरी मच होइन मुस्कान त सदा हुनुपर्छ कि किनभने मान्छेको सबैभन्दा राम्रो नै मुस्कान हुन्छ अरे क्या सो म चाहिँ त्यही भएर होइन ठिकै छ अनि आफ्नो स्पेसल गुड नाइट विसेस कसलाई राख्न चाहनुहुन्छ आशिषजी ओके बाई बाई थ्याङ्क यू भेरी मच फर कलिङ आजको एकदमै लास्ट एन्ड लकी कलर काठमाडौँ घर चाहिँ हाम्रो राजा रानी रहेछ सो अहिलेको बासिन्दा चाहिँ काठमाडौँमा रहेछ है काठमाडौँबाट आफ्नो स्पेसल गुड नाइट विसेस आशिष हुनुहुन्थ्यो है उहाँले राखेर बिदा मागेर गइसक्नु भएको छ यसरी नै आगामी दिनहरूमा पनि लाइभ मार्फत हेरेर अनि कल गरेर म्यासेज गरेर साथ दिनुहोला भन्न चाहन्छु अब भने चाहिँ म बिदा माग्ने टाइम भइसकेको छ सो बिदा माग्नुभन्दा अगाडि एक दुईटा तपाईँको म्यासेज लिनेछु म्यासेज रहेको छ है म्यासेज रहेको छ तार्जुन लिम्बू लेख्नुहुन्छ है सेवारो इट्स मी तार्जुन लिम्बू फ्रम तेह्रथुम हाल सौदीबाट शुभकामना भन्नुभएको छ है शुभकामना होइन हामी स्पेसल तपाईँको गुड नाइट विसेस लिनेछौँ है प्लिज यसरी चाहिँ म्यासेज नगरिदिनु होला भन्न चाहन्छु र प्रकाश लिम्बू लेख्नुहुन्छ है दिजु दर्शन नमस्ते म प्रकाश लिम्बू पास्टरबाट हाल कतारबाट हेरिरहेको छु दिजु भनेर म्यासेज गर्नुभएको छ थ्याङ्क यू भेरी मच म्यासेजको लागि यसरी नै आगामी दिनहरूमा पनि हाम्रो लाइभ हेरेर साथ दिनुहोला भन्न चाहन्छु र अर्को म्यासेज रहेको छ है मनिला राई लेख्नुहुन्छ म केटिएमबाट मेरो सबै आफन्तलाई गुड नाइट भन्न चाहन्छु ओके बाई भनेर म्यासेज गर्नुभएको छ थ्याङ्क यू भेरी मच म्यासेजको लागि अनि अर्को म्यासेज रहेको छ
स्मृति पुन लेख्नुहुन्छ सिस हजुरको भोइस ह्याप्पी नाच ओके नाच भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ कञ्चन लिम्बू लेख्नुहुन्छ सन्चै हुनुहुन्छ हजुर भनेर भन्नुभएको चाहिँ म एकदमै सन्चै छु है। अनि सुमन राउत लेख्नुहुन्छ शुभरात्रि लुरी भन्नुभएको छ है। म चाहिँ अब त्यस्तै हो, म लुरी नै छु। सो थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ सुभव नेवार लेख्नुहुन्छ हेलो सिस्टर दर्शन नमस्ते केटीएमबाट सुन्दै र हेर्दैछु है भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ है म्यासेज हेरिरहेको छु आजको एकदमै लास्ट म्यासेज रहेको छ। अरुण तामाङ लेख्नुहुन्छ दि नमस्ते म अरुण हाल युएबाट मेरो फ्यामिली एन्ड फ्रेन्ड्सहरूलाई अब बज्ने गीत भन्नुभएको चाहिँ हामी यो गीतमा यहाँ चाहिँ स्पेसल तपाईँको गुड नाइट विसेस लिनेछौँ है। उहाँ लेख्नुहुन्छ सम्पूर्णलाई गुड नाइट भन्न चाहन्छु भनेर म्यासेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्यासेजको लागि। अब भने म बिदा माग्न चाहन्छु है। सो बिदा माग्दै एउटा हामी गीत राख्नेछौँ है। गीत सुनेर तपाईँ इन्जोय गर्नुहोला। यो गीतसँगै म दिना बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि जो त्यसले रेडियो धनकुटा 106.2 मेगाहर्ट्ज ट्युनिङ गरेर सुनेर साथ दिनुभयो, कल गरेर साथ दिनुभयो, अनि म्यासेज गरेर साथ दिनुभयो र लाइभ मार्फत हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै आजको कार्यक्रम गुड नाइटबाट म दिना बिदा हुन चाहन्छु। शुभ रात्रि, शुभ सपने। देखिन्छ र मनमा गुबालेको वाउ हेर्दा कहाँ देखिन्छ र मनमा गुबालेको। भोइसलाई चाहिँ इग्नोर गर्नुहोस् है, मेरो त्यस्तो राम्रो छैन है। अब अर्को दिन मङ्गलबार भेटौँला। ओके बाई।